Namaskar and very good morning to all. बिहानी त हुन्छ नै रातलाई कुर्न सके राम्रै राम्रो भेटिन्छ नै नराम्रोलाई भेट्न सके। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आज गुरु पूर्णिमाको यो महत्त्वपूर्ण दिनको शुभ बिहानी सँगै हार्दिक स्वागत गर्दछु र जीवन जिउने कला र सिकाउनु हुने सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूप्रति हार्दिक नमन गर्दछु। आजको यो सिकाइ सहजीकरण सामग्री सहित विद्यार्थी भाइ बहिनीहरू समक्ष उपस्थित भएको छु। आजको सिकाइ सहजीकरण सामग्रीमा कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको प्रत्यागमन कथामा रहेको पढाइ तथा लेखाइ खण्डका अभ्यासहरू सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री यहाँहरूको नेपाली विषयको सिकाइ अनि प्रत्यागमन पाठमा आधारित रहेका अभ्यासहरूको समाधान गर्नका लागि, अभ्यासहरू गर्नका लागि उपयोगी हुने विश्वास लिएको छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, लेखाइ अन्तर्गत प्रश्न नम्बर 19 मा सुनिएको प्रत्यागमन कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाउन खोजेका छन् विवेचना गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न यहाँहरूले राम्रोसँग बुझ्नु होला। प्रत्यागमन कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाउन खोजेका छन् विवेचना गर्नुहोस्। यो प्रश्नको उत्तर लेख्दा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि प्रश्नलाई मनन गर्नुभयो, बुझ्नुभयो, प्रश्नको मर्मलाई आत्मसात गर्नुभयो जस्तो लाग्छ। कथाकारले यो कथामा नेपाली समाजका के कस्ता वास्तविकताहरू, यथार्थ व्यवहारहरू, नेपाली समाजको जीवन्त चित्रण कसरी गरेका छन्, यो कुरा प्रश्नले खोजेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले कथाकार र कथाको परिचय गराउनु अनि कथामा समावेश गरिएका सामाजिक तथा व्यावहारिक वास्तविकताको चित्रण गर्नु यहाँहरूको उत्तर लेखनको महत्त्वपूर्ण विषयवस्तु हुन्छ। यस प्रश्नको उत्तरमा विद्यार्थी भाइ बहिनीहरू, मैले सहजीकरणका लागि केही टिप्सहरू, केही बुँदाहरू समावेश गरेको छु। सामाजिक तथा आदर्शोन्मुख कथाकार गुरुप्रसाद मैनाली विक्रम सम्वत 1957 विक्रम सम्वत 2028 द्वारा लिखित पारिवारिक तथा सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट सामाजिक कथा प्रत्यागमनमा नेपाली समाज, नेपाली सामाजिक परिवेश तथा नेपाली ग्रामीण सामाजिक जनजीवनको यथार्थ चित्र उतार गरिएको छ। कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा सामाजिक तथा पारिवारिक घटनामा आधारित रहेको छ र यस कथाले पारिवारिक फुटका कारणहरू चित्रण गर्दै परिवारका सदस्यहरूको सकारात्मक योगदानले, सकारात्मक भूमिकाले नै पारिवारिक एकता र सद्भाव अनि पारिवारिक प्रतिष्ठा उच्च रहने भाव वा सन्देश पनि व्यक्त गरिएको छ। पहिलो अनुच्छेदमा यति कुराहरू विद्यार्थी भाइ बहिनीहरूले समावेश गर्नुभयो भने अब दोस्रो अनुच्छेदमा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सिधै कथामा समावेश गरिएका सामाजिक वास्तविकताहरूलाई उद्बोध गर्न सक्नुहुनेछ, उद्धरण गर्न सक्नुहुनेछ। अब यहाँहरूले सामाजिक वास्तविकताको चित्रण गर्दा यी तथ्यहरूलाई तफसिलमा मैले वर्णन गर्ने तथ्यहरूलाई
समावेश गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा सामाजिक तथा पारिवारिक विषयवस्तुमा सामाजिक परिवेशमा आधारित रहेको उत्कृष्ट कथा हो। यस कथाका माध्यमबाट नेपाली समाजको सामाजिक व्यवहार तथा पारिवारिक घटनाक्रमहरूको यथार्थ चित्र उतार्ने प्रयत्न गरेका छन्। कथामा वर्णन गरिएका विभिन्न घटना प्रसंग र सन्दर्भले नेपाली वास्तविकतालाई, नेपाली समाजका यथार्थतालाई उद्बोध गरेका छन्, उद्धरण गरेका छन्, प्रस्तुत गरेका छन्। निर्मल र शोभाको कम उमेरमा नै विवाह गर्नु, विवाह गराइएको देखाउनु, अर्थात् विवाह गरेर भित्रिँदा शोभा भित्रिँदा 16 वर्षकी थिइन् भन्ने वाक्यांशबाट तत्कालीन नेपाली समाजमा रहेको बाल विवाहको परम्परालाई चित्रण गर्छ भने निर्मलका पिता निर्मलको सौतेनी आमाको मृत्यु भएको देखाएर रामु 1.5 वर्षको उमेरमा 1.5 वर्षको रामुलाई छोडेर सौतेनी आमाको मृत्यु भएको देखाएर नेपाली समाजमा रहेको बहुविवाहको परिपाटी निर्मलकै आमाको भूमिका देखाइएको छैन, तर पनि सौतेनी आमाको प्रसंग र सन्दर्भमा बाबुको प्रसंग देखाएको हुनाले नेपाली समाजमा रहेको बहुविवाह गर्ने परिपाटी रहेको। अनि 1.5 वर्ष रामु 1.5 वर्षको हुँदा अगाडि नै बाबुको पनि मृत्यु भएको र आमाको पनि मृत्यु भएको देखाउनाले नेपाली समाजमा रहेको बहुविवाह तथा अनमेल विवाह, उमेर नमिल्ने विवाह गर्ने परिपाटीलाई पनि कथामा प्रस्तुत गरिएको छ। नेपाली समाजमा रहेको आफन्तहरूको संरक्षण गर्ने परम्परा, आफ्नो दायित्व र कर्तव्य बोध, निर्मल र शोभाबाट रामुको पालन पोषण गर्नु, शिक्षा दीक्षा गराउनु अनि रामुको धुमधामसँग विवाह गराउनु जस्ता सन्दर्भ र प्रसंगबाट आफन्तको संरक्षणमा, आफ्नो रगतको संरक्षणमा, आफ्नो वंश वा रगतको संरक्षणमा हकवाला वा नजिकका आफन्त जिम्मेवार हुने, त्यो जिम्मेवारी निर्वाह गर्ने सामाजिक उत्तरदायित्व तथा वास्तविकताको प्रस्तुति पनि कथामा गरिएको छ। र विद्यार्थी भाइ बहिनीहरू, नेपाली समाजमा रहेको बलेको आगो ताप्नु भन्ने उखानलाई पनि यदाकदा कथामा चरितार्थ गरिएको छ। विज्ञान विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको रामुलाई 10 गाउँमा नाम चलेका पण्डित उन्मत्त राज शर्माले आफ्नो छोरी दिनुका पछाडि बलेको आगो ताप्नु अर्थात् छोरी दिँदाखेरि योग्य कुशल वर छनौट गर्ने रहिरहेको चाहिँ परम्परालाई पनि यहाँ चित्रण गरिएको छ। एउटा सम्पन्न परिवारले विपन्न परिवारको छोरोलाई शिक्षा दीक्षाकै कारणले छोरी दिएको छ। यसमा चाहिँ योग्य र हुनहार केटाको पहिचान गर्ने, छोरी दिँदाखेरि सकेसम्म राम्रो कुल कुटुम्बको चयन गर्ने परम्परा रहिआएको कुरा पनि चित्रण हुन्छ। यसैगरी अब रामुको धुमधामसँग विवाह सम्पन्न गराउनु, दुलही भित्र्याउँदा सियाली गर्ने परम्परा, सियाली गर्नु, मुख हेर्नु, अनि भोलिपल्ट प्रीतिभोज छरछिमेकी आफन्त इष्टमित्रहरूलाई बोलाएर भोज भतेर खुवाउने, प्रीतिभोज खुवाउने जस्ता सामाजिक वास्तविकतालाई कथामा सन्दर्भ र प्रसंगसँग मिलाएर जोडिएको छ। त्यो नेपाली समाजको वास्तविकता।
यस्तै विवाह पश्चात महिलाको भूमिकाका कारण अर्थात् देवरानी जेठानीको भूमिकाका कारण, नन्द आमाजुको भूमिकाका कारण, सासू बुहारीको भूमिकाका कारण परिवारमा फाटो आउने, देवरानी र जेठानी बीचको मनमुटाव, असमझदारीले दाजुभाइमा फाटो आउने गरेको र भिन्न भएर बस्ने परम्परालाई दुलै बजै र शोभाको बीचमा उत्पन्न भएका कटुता, वैमनस्यताहरूबाट पुष्टि गर्न सकिन्छ, चित्रण गरिएको छ भने श्रीमतीकै कारणले दाजुभाइमा फाटो आउने र भिन्न भएर बस्ने, बोलचाल बन्द हुने अवस्था सिर्जना हुने कुरालाई रामु र निर्मलको व्यवहारबाट, रामु र निर्मल बीचको चाहिँ वाद विवादबाट, ठाक्क ठुक्कबाट स्पष्ट पारिएको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यति मात्रै होइन, भिन्न भएर बस्नु स्वाभाविक भए तापनि रामुले आफूलाई छोराछोरी सरह लालन पालन पोषण गरेर हुर्काएको आफ्नो दाजु निर्मल र शोभा अनि आफूले अत्यन्तै लाड प्यार गरेर हुर्काइएका भतिजा भतिजी हरि र वसुधालाई आफ्नो छोराको पास्नीमा नबोलाउनाले गर्दा दाजुभाइ बीचको झगडा प्रतिशोधमा रूपान्तरण हुने, बोलचाल बन्द हुने, यसलाई प्रतिशोधका रूपमा चाहिँ विकसित भइआएको सामाजिक वास्तविकतालाई पनि कथाकारमा चित्रण गरिएको छ। साथै कथाकारले वैवाहिक सम्बन्ध विस्तार गर्दा पारिवारिक दुईटा परिवारको आर्थिक, सामाजिक, सांस्कृतिक प्रतिष्ठा र व्यवहारहरू नमिल्नाले वैवाहिक सम्बन्धमा, पारिवारिक सम्बन्धमा संस्कारजन्य व्यवहारिक समस्याहरू उत्पन्न हुने, त्यसले गर्दा पारिवारिक कटुता, वैमनस्यता, बेमेलहरू उत्पन्न हुने र परिवारमा चाहिँ ठूलो संकट आउने कुराको उजागर गरेका छन् र छोराछोरीलाई उचित संस्कार दिन नसक्दा, छोरीहरूलाई उचित संस्कार दिन नसक्दा घर र माइती दुवैको सर्वनाश हुने, दुवैको इज्जत र प्रतिष्ठामा ह्रास आउने गरेका सामाजिक चाहिँ वास्तविकतालाई कथामा प्रस्तुत गर्दै दुलै बजैका माध्यमबाट प्रस्तुत गरिएको छ। दुलै बजैको माइतीको धनमा रमाउने, माइतीको धनको आडमा प्रभाव जमाउने र धनलाई सर्वेसर्वा ठान्ने परिपाटीले र आफ्नो लोग्ने गरिब भएकै कारणले लोग्नेको स्वास्थ्य अवस्था कमजोर हुँदा, बिरामी हुँदा समेत नहेर्नु र रामु दयनीय अवस्थामा पुग्नु, झन्डै झन्डै मृत्युको मुखमा पर्नुबाट पनि धनी र गरिब बीचको सम्बन्धको आपसी तालमेल नमिल्दा परिवारमा संकट आउने र चाहिँ संस्कार दिन नसक्दा, छोरीहरूलाई माया ममता प्रदान गर्नु अभिभावकको कर्तव्य हो, दायित्व हो, तर छोरीलाई संस्कार दिन नसक्दा छोरीको भविष्य घर र परिवारै डामाडोल अवस्थामा पुग्न सक्ने गरेका सामाजिक वास्तविकताहरू, सामाजिक यथार्थलाई कथामा चित्रण गरिएको छ। यी तथ्यहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला, गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले यत्रो सामग्री तयार गरेको सरले उत्तरै तयार गरिदिएको भए हुन्थ्यो नि भन्ने अपेक्षा राख्नु स्वाभाविकै हो। तर म आफ्नो उद्देश्यमा क्लियर छु। मैले यो सामग्री गाइडको रूपमा विद्यार्थी भाइ बहिनीहरूका लागि तयार गरिरहेको छैन। यो सहजीकरणको सामग्री भएको हुनाले यसमा उत्तरका लागि आवश्यक तथ्यहरू, आवश्यक मुद्दाहरू, आवश्यक सन्दर्भहरू, उदाहरणहरू उल्लेख गरेर सहयोग गर्नु चाहिँ मेरो दायित्व र कर्तव्य हुन आउँछ। अतः विद्यार्थी भाइ बहिनीहरू, कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथामा नेपाली समाजका वास्तविकताहरूको चित्रण गराउँदै कथाकारले बालविवाहको परम्परा, सौतेनी कारणले परिवारमा उत्पन्न हुने अर्घिल्याई, नारी
को भूमिका र असमझदारीले परिवारमा हुने फाटो जस्ता विभिन्न सन्दर्भहरूलाई विवाहका परम्पराहरू, काजक्रियाका कुराहरू, बच्चा जन्मिएपछि अन्नप्राशन अर्थात् पास्ने गराउने सामाजिक सांस्कृतिक प्रचलन तथा व्यवहारहरूलाई कथामा चित्रण गरेका छन्। यसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्न हुन म आग्रह गर्न चाहन्छु, सुझाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 20 मा म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कथाको अन्तिम अनुच्छेद पढी 4 वटा बुँदा टिप्पणी गर्नुहोस् र 1/3 सारांश लेख्नुहोस् भनिएको छ। कथाको अन्तिम अनुच्छेद, विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला, यसमा 73 वटा अनुच्छेद रहेका छन्। केही बेरपछि मोटर निर्मलका ढोकामा पुगेर उभियो। रामु लुगाको पोको झुन्ड्याएर तलामा उक्ले। खोपामा टुकीको धमिलो बत्ती बलिरहेको। निर्मल, हरि र वसुधाहरू मैला लुगा लगाएर खाटमुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फाक्न लागेका। निर्मल अत्यन्त दुब्ला छुस्स दारी पालेका, हरि र वसुधा बनिवै लागेका फूल जस्ता कान्तिहीन, घर एकदम श्रीहीन। यी सबै दृश्य देखेर रामु गहभरि आँसु भयो। रामुका गहभरि आँसु भयो। मन मनमा भने, हरि शिव शिव, मैले आफ्ना परिवारको कति ठूलो अनिष्ट गरे। परमेश्वर, म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले अनुच्छेद 20 सुन्नुभयो। अब 4 वटा बुँदा, यो अनुच्छेद सुनिसकेपछि तपाईहरुले 4 वटा बुँदा टिप्पणी गरेर ती बुँदाहरू समावेश हुने गरी 1/3 अनुच्छेदमा दिएको कुल अनुच्छेदका शब्द संख्याको 1/3 1/3 हुने गरी सारांश लेख्नु पर्नेछ। अब बुँदाका लागि मैले सहजीकरण निम्नानुसार गरे। रामु लुगाको पोको झुन्ड्याएर तलामा उक्लनु। मैला लुगा लगाएका निर्मल, हरि र वसुधा सुकुलमा बसेर तरकारी चिउरा फाक्न थालेका। निर्मल, हरि र वसुधा ओइलाएका, कान्तिहीन र घर श्रीहीन देखिनु। घरको अवस्था देखेर रामुले परमेश्वर, म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार भन्दै पश्चाताप गर्नु। यी 4 वटा बुँदाहरू यहाँहरूको बुँदामा समावेश गर्नुपर्छ। अर्थात् विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई महत्त्वपूर्ण लागेका वाक्यलाई बुँदाका रूपमा टिप्पणी गर्न सक्नुहुनेछ। अब सारांश लेखमा मोटरबाट ओर्लेर रामु कपडाको पोको बोकेर तलामाथि उक्ले। धमिलो बत्तीको प्रकाशमा निर्मल, हरि र वसुधा सुकुलमा बसेर तरकारी चिउरा खाँदै गरेका। ओइलाएका कान्तिहीन फूल जस्ता देखिन्थे भने घर एकदम श्रीहीन देखिन्थ्यो। उपरोक्त दृश्यले रामुका मनमा गहिरो चोट पर्न गयो र पश्चातापको भावमा मनमा नै भने, परमेश्वर, म त कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ। यसरी यहाँहरूले सारांश लेख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 21औं नम्बरमा अभ्यास खण्डको 21 नम्बरमा सप्रसंग व्याख्या गर्नुहोस् भनिएको छ, जसमा क मा परमेश्वर, म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ। विद्यार्थी भाइ बहिनीहरू, यो सप्रसंग व्याख्या भएको हुनाले यसको प्रसंग र सन्दर्भ जोड्नु होला। नेपाली साहित्यका सामाजिक तथा आदर्शोन्मुख कथाकार गुरूप्रसाद मैनाली विक्रम सम्वत 1957 विषम 2028 द्वारा लिखित प्रत्यागमन कथा पारिवारिक तथा सामाजिक विषयवस्तुमा आधारित रहेको उत्कृष्ट सामाजिक कथा। अर्थात् विद्यार्थी भाइ बहिनीहरू, प्रस्तुत वाक्यांश सामाजिक तथा आदर्शोन्मुख कथाकार गुरूप्रसाद मैनालीद्वारा लेखिएको, गुरूप्रसाद मैनाली विषम 1957 विषम 2028 द्वारा लेखिएको सामाजिक तथा पारिवारिक विषयवस्तु, घटना र समस्यामा आधारित रहेको प्रत्यागमन कथाबाट साभार गरिएको हो, उद्धरण गरिएको हो। प्रत्यागमन कथामा कथाकारले नेपाली समाजको यथार्थ चित्र उतारेका छन्। नेपाली सामाजिक परिवेश तथा सामाजिक व्यवहारहरूको यथार्थ बिम्ब कथामा प्रस्तुत गरेका छन्। घर परिवारको दयनीय र कारुणिक अवस्था देखेर आफ्नो दाजु निर्मल राज, छोराछोरीको दयनीय अवस्था देखेर बेलुकीको समयमा पनि तरकारी चिउरा खाएर छाकटार र विवश गरिबीको कारुणिक र मार्मिक अवस्था देखेर
आफू योग्य र सक्षम बनाउने दाजुको यस्तो अवस्था देखेर, घरको अवस्था देखेर रामुलाई आत्मग्लानि र पश्चातापको भाव उद्वेलित भएको सन्दर्भमा, रामुले आत्मग्लानि र पश्चातापको भाव व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत वाक्यको प्रयोग भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब दोस्रो अनुच्छेदमा यहाँहरूले निम्न कुराहरूलाई सामेल गर्नुपर्ने हुन्छ। व्याख्याका लागि दिएका उपरोक्त हरफहरूमा प्रत्यागमन कथाका प्रमुख पात्र रामुको पश्चाताप र आत्मग्लानिको भाव व्यक्त भएको छ। रामुले आफ्नै श्रीमतीको कुरा सुनेर, श्रीमतीको लहैलहैमा लागेर, उक्सावटमा लागेर परिवारमा समन्वय गर्न नसकेर आफ्नो कमजोरीका कारणले आफ्नो दाजु भाउजूको स्वर्ग जस्तो घर छोडेर ससुरालीमा गएर बसोबास गर्न थालेको छ। ससुरालीमा गएर बसोबास गरेको केही समयपछि नराम्ररी बिरामी परेको रामु आफ्नै श्रीमतीबाट तिरस्कृत र अपहेलित भएको छ। आफ्नै श्रीमतीबाट राम्रो स्याहार सुसार नपाएपछि आफू बाँच्ने साहस गुमाएको र मर्नबाट डराएको रामुले आफ्नै भाउजू, आमातुल्य भाउजू शोभालाई बोलाउन पठाएर शोभाको पालन पोषण स्याहार सुसारबाट निको भएको छ र ऊ अब मनमा पश्चातापको भारी बोकेर आफ्नो घर फर्कन तयार भएको छ। आफ्नो छोरा र लत्ता कपडा सहित भाउजू सहित रामु घर फर्किन्छ। घर पुग्दा साँझ पख घर पुगेको रामुले घरको अवस्था, दाजु र छोराछोरीहरूको दुरावस्था देखेर भित्रभित्रै उसको मन कुँडिएको छ, उसको मन रोएको छ। आफूलाई योग्य र सक्षम बनाउने त्रिचन्द्र कलेजको प्रोफेसर रामु बन्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने दाजु भाउजूलाई अप्ठ्यारो परेको बेलामा आफ्नो पौरख काम नलागेकोमा, आफ्नो अभिमानले, आफ्नो भूलले परिवारको चाहिँ दुरावस्था भएकोमा उसलाई दुःख लागेको छ, आत्मग्लानि लागेको छ र त्यो आत्मग्लानिको भाव प्रस्तुत वाक्य मार्फत व्यक्त गरेको छ। आफ्नो कमाई, आफ्नो पौरख, आफ्नो परिश्रम, आफ्नो सक्षमता, आफ्नो सफलता आफ्नै परिवारका लागि उपयोगी नभएको, आफूलाई गुण गर्ने, आफूलाई जीवन दिने जीवनदाता आफ्नो दाजु भाउजूप्रति आफू कृतज्ञ हुन नसकेको, आफू कृतज्ञ भएकोमा उसले भित्रभित्रै लज्जाबोध गरेको छ र यसरी प्रस्तुत वाक्यांश मार्फत कथाको नायक पात्र रामुले आफू कर्तव्यबाट विमुख भएको, आफू आफ्नो जिम्मेवारीबाट विचलित भएकोमा आफैले आफैलाई धिक्कारेको छ, पश्चाताप र आत्मग्लानिको भाव व्यक्त गरेको छ। अतः उपरोक्त वाक्य मार्फत रामुले आफ्नो पश्चाताप, आफ्नो आत्मग्लानि, आफ्नो हीनताबोध र आफ्नो लज्जाबोधको भाव व्यक्त गरेको छ। जसले आफूलाई जीवन दियो, जसले आफूलाई हिँड्न सिकायो, जसले आफूलाई सफल बनायो, त्यसैलाई आफ्नो पौरख र मेहनत कामयाबी बनाउन नसकेकोमा, आफू कृतज्ञ भएकोमा हीनताको भाव प्रस्तुत पंक्ति मार्फत व्यक्त भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी तथ्यहरूलाई, यी मुद्दाहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, सप्रसंग व्याख्याकै ख नम्बरमा छ, अहो संसार कति मतलबी छ। प्रस्तुत वाक्यांश गुरुप्रसाद मैनालीद्वारा लिखित सामाजिक तथा पारिवारिक विषयवस्तुमा आधारित पारिवारिक समस्याको उजागर गरेर लेखिएको सामाजिक यथार्थवादी कथा, सामाजिक कथा प्रत्यागमनबाट साभार गरिएको।
गुरूप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा नेपाली समाजको सामाजिक वास्तविकताको जीवन्त चित्रण। नेपाली समाजका घटनाहरूलाई, वास्तविकताहरूलाई, सामाजिक परिवेशलाई, सामाजिक सांस्कृतिक व्यवहारहरूलाई कथाको विषयवस्तु बनाइएको छ, कथामा प्रस्तुत गरिएको छ। 1.5 वर्षको उमेरदेखि जिम्मा लिएर हुर्काएको, लालन पालन पोषण गरेको, शिक्षा दीक्षा गराएर सफल बनाएको, विवाह कर्म गराएको, सक्षम बनेको देवर रामुले असाध्यै माया गर्ने हरि र वसुधालाई समेत आफ्नो छोराको पास्नीमा नबोलाएको मा शोभाले चित्त दुखाउँदै दुःखको भाव आफ्नो दुःख प्रस्तुत पंक्ति मार्फत पोखेको अभिव्यक्त गरेको पाइन्छ। व्याख्याका लागि दिएका उपरोक्त हरफमा, उपरोक्त वाक्यांशमा शोभाको दुःख व्यक्त भएको छ। कथाको नायक पात्र रामुलाई शोभाले 1.5 वर्षको उमेरमा आफू 16 वर्षकी हुँदा जिम्मा लिएर आफूले छोराछोरी नजन्माइकन एउटा टुहुरो देवरलाई, सौतेनी देवरलाई आफ्नो हातमा जिम्मा लिएर उसको सम्पूर्ण लालन पालन पोषण खानपान सुरक्षा शिक्षा दीक्षामा कुनै कमी हुन दिइन। आफ्नै कोखबाट जन्मिएका हरि र वसुधालाई समेत जस्तै गरी माया ममता प्रदान गरेर रामुलाई योग्य बनाइन्, सक्षम बनाइन्। विवाह भए पश्चात रामुले श्रीमतीको कुरा सुनेर, दाजु भाउजूलाई अटेर गरेर, अपहेलना गरेर, श्रीमतीको लहैलहैमा लागेर, उक्सावटमा लागेर ससुरालीमा गएर बस्न थाले। र ससुरालीमा गएर बस्न थालेको केही समयपछि जन्मिएको छोरो जन्मिएको खबर समेत दाजु भाउजूलाई गर्न उचित ठानेन। छोराको पास्नीमा समेत उनले दाजु भाउजू र अनि आफूले माया गरेर हुर्काएका हरि र वसुधा भतिजा भतिजीलाई समेत बोलाउन उचित ठानेनन्। यो कुरा सम्झा शोभालाई असाध्य दुःख लाग्नु, शोभाका मनमा विभिन्न दुखी भाव उत्पन्न हुनु स्वाभाविक। संसार मतलबी छ, स्वार्थी छ। यहाँ हरेक मानिसहरू आफ्नो स्वार्थ पूर्तिका निम्ति क्रियाशील छन्। जब जब मानिसको मानवीय स्वार्थ पूरा हुन्छ त्यसपछि उनीहरू गुण बिर्सन पुग्छन् र बैगुनी बन्न पुग्दछन्। आफ्नो स्वार्थ पूरा भएपछि मानिसहरूले गुणलाई बैगुनमा रूपान्तरण गर्दछन् अनि उनीहरू आफ्नो कर्तव्य दायित्व र जिम्मेवारीबाट त विचलित हुन्छन् नै, मानवतालाई समेत कुल्चन पुग्दछन्। आफ्नो सुख र खुशीलाई मात्र प्राथमिकता दिने स्वार्थी मानवीय भाव र विचार प्रस्तुत वाक्यांश मार्फत व्यक्त भएको छ। अझ यस्तो कुरा शिक्षित र पढे लेखेका मानिसहरूमा बढी लागू हुने कुरा, विज्ञान विषयमा स्नातकोत्तर उत्तीर्ण गरेर प्रोफेसर बनेको रामुले आफ्नै दाजु भाउजू र भतिजा भतिजी प्रति देखाएको व्यवहारबाट प्रमाणित गराइएको छ। यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो व्याख्याको विषयवस्तु बनाउनु पर्दछ। अत व्याख्याका लागि दिएका उपरोक्त हरफहरू मार्फत, उपरोक्त अंश मार्फत, उपरोक्त वाक्य मार्फत मानवीय गुणको, मानवीय चरित्रको, स्वार्थमा आधारित रहेको मानवीय चरित्रको आफ्नो विवेकको प्रयोग गर्न नसक्ने, आफ्नो विवेकबाट, आफ्नो ज्ञानबाट, आफ्नो चेतनाबाट निर्दिष्ट हुन नसक्ने, अरूहरूको उक्सावटमा लाग्ने, लहैलहैमा लाग्ने र आफू कर्तव्यबाट च्युत हुने, कर्तव्य विमुख हुने, आफ्नो दायित्व र जिम्मेवारीबाट विचलित हुने, आफ्नो विगतलाई बिर्सिएर वर्तमानमा रमाउने मानवीय प्रवृत्तिको चित्रण गरिएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले व्याख्या गर्न सक्नुहुनेछ।
अथवा विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री कक्षा 10 का विद्यार्थीहरूको नेपाली विषयको सिकाइ सहजीकरणका लागि निर्माण गरिएको हुनाले कक्षा 10 मा पढ्ने सबै नेपाली विषयका विद्यार्थीहरू समक्ष पुगोस्। तपाईहरु जहाँ हुनुहुन्छ स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस्, जहाँ जुनसुकै अवस्थामा हुनुहोस् सिक्दै रहनुस्, सिकाइलाई निरन्तरता दिनुस्। परिस्थिति आउँछन् जान्छन्, तर आफ्नो भविष्य निर्माणका निम्ति, आफ्नो करियर व्यक्तित्व विकासका निम्ति, आफ्नो ज्ञान र बौद्धिकताको विकासका निम्ति विचलित नहुनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।